अन्तर्राष्ट्रिय लायन्स डिस्ट्रिक्ट 325 B2 एरिया 4 वर्ष 2019-20। अन्तर्राष्ट्रिय लायन्स डिस्ट्रिक्ट 325 B2 एरिया 4 ले 90 लायन्स क्लब र डिस्ट्रिक्टका बीचमा समन्वयकारी भूमिका निर्वाह गर्दै आइरहेको यहाँहरूलाई सर्वविदित दिँदैछ। एरिया 4 मा 90 क्लबका करिब 2700 सदस्य रहेको यस डिस्ट्रिक्ट 325 B2 एरिया 4 ले लायन्सको उद्देश्य अनुरूप आफ्ना सामाजिक क्रियाकलापहरूलाई निरन्तर अगाडि बढाइरहेको छ। नेतृत्व हस्तान्तरणको अवधारणा अनुसार सन् 2019-20 को लागि लायन्स डिस्ट्रिक्ट 325 B2 का डिस्ट्रिक्ट गभर्नर लायन अनुप कुमार पहाडीज्यूले एरिया 4 को कमाण्ड लायन विनोद खरेललाई सुम्पिनुभयो। 2019 को जुलाईको पहिलो तारिखबाट नै नयाँ नेतृत्व पाएको यस डिस्ट्रिक्ट एरिया 4 ले समाजमा आफूलाई कसरी उपस्थित गरायो त? कहिले आफ्ना पदाधिकारी तथा सदस्यहरूको नेतृत्व विकास त कहिले समाजमा सचेतना, शिक्षा, स्वास्थ्य, सामाजिक रूपान्तरण लगायत कहिले सहयोगको प्रतीक्षामा टोलाइरहेका आँखामा आशाका किरण बनेर यो एरिया 4 तथा सम्पूर्ण क्लबहरू उपस्थित हुने कोसिस गरिरहे। एरिया 4 ले सबैभन्दा पहिला आफ्नो वर्षको सुरुवातीमै मिति 2076 जेठ 27 गते आफ्नो एरिया अन्तर्गत रहेका सम्पूर्ण लायन्स क्लबका पदाधिकारीज्यूहरूलाई तालिमको आयोजना गर्यो, जसलाई PBST ट्रेनिङको रूपमा एरिया चीफ लायन विनोद खरेलज्यूले अध्यक्षता गर्नुभएको थियो। 80 भन्दा बढी क्लबका पदाधिकारीको सक्रिय सहभागिता रहेको सो कार्यक्रममा मल्टिपल काउन्सिल चेयरपर्सन PMJF लायन सुनिल ओझाज्यूको प्रमुख आतिथ्यता रहेको थियो भने विशिष्ट अतिथिमा डिस्ट्रिक्ट गभर्नर लायन अनुप कुमार पहाडीज्यू, प्रमुख प्रशिक्षकमा क्याम्पेन 100 का चेयरपर्सन PDG लायन DK ढुङ्गानाज्यू, अहिलेका इलेक्ट प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर लायन रामप्रसाद भट्टज्यू लगायत अन्य प्रशिक्षकज्यूहरूले प्रशिक्षण प्रदान गर्नुभयो। आफ्ना क्लबका पदाधिकारीहरूलाई आफ्नो जिम्मेवारीमा सक्षम बनाउने उद्देश्यले बुटोलमा आयोजना गरिएको उक्त कार्यक्रममा भएको सहभागिताले सबैको मन हर्षित बनाएको स्मरण छ। आफ्ना नियमित कामहरूलाई अगाडि बढाइरहेको एरिया 4 ले डिस्ट्रिक्ट स्तरको ठूलो कार्यक्रमको रूपमा 2076 साउन 17 र 18 गते अर्को एउटा महत्वपूर्ण कार्यक्रमको आयोजना गर्यो। भैरहवाको होटल रेडसनमा आयोजना गरिएको डिस्ट्रिक्ट गभर्नर मिट विथ क्लब प्रेसिडेन्ट कार्यक्रममा डिस्ट्रिक्टका सबै क्लबका अध्यक्षका बीचमा गभर्नरज्यूको वर्षभरिका कार्यक्रमहरूको कार्ययोजनाका बारेमा जानकारी तथा अध्यक्षज्यूहरूका अनुभव आदान प्रदान गरिएको थियो। एरिया 4 को आयोजना तथा एरिया चीफ लायन विनोद खरेलज्यूको संयोजनमा सम्पन्न कार्यक्रममा डिस्ट्रिक्ट गभर्नर लायन अनुप कुमार पहाडीज्यूको अध्यक्षता, MCC लायन सुनिल ओझाज्यूको प्रमुख आतिथ्यता रहेको थियो भने कार्यक्रमको सञ्चालन डिस्ट्रिक्ट सेक्रेटरी लायन विनय बस्नेतले गर्नुभएको थियो। यस्तै एरिया 4 ले फर्स्ट डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा आफ्नो महत्वपूर्ण भूमिका देखाउने अवसर प्राप्त गर्यो। मिति 2076 भाद्र 7 गते काठमाडौँमा एरिया 1 ले आयोजना गरेको फर्स्ट डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा एरिया 4 को तर्फबाट मल्टिपल काउन्सिल चेयरपर्सन लायन सुनिल ओझाज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर द्वय लायन महेन्द्र नारायण श्रेष्ठज्यू, लायन अरुण प्रताप राणाज्यू, डिस्ट्रिक्ट पदाधिकारी सहित एरिया 4 ले 419 लायन्सहरूको रजिस्ट्रेसन गरेको थियो। उक्त क्याबिनेट मिटिङमा एरिया 4 ले नयाँ 12 वटा क्लबको ब्यानर उद्घाटन गरिएको थियो। उक्त कार्यक्रममा एरिया 4 का धेरै डिस्ट्रिक्ट अफिसरहरू सम्मानित हुनुका साथै लायन्स क्लब अफ पाल्पा बिपनाले 100% मेम्बर पार्टिसिपेट अवार्डबाट सम्मानित हुन सफल भएको थियो। त्यसैगरी एरिया 4 ले मिति 2076 भदौ 22 मा एरिया चीफ विनोद खरेलको अध्यक्षता तथा PDG महेन्द्र नारायण श्रेष्ठज्यूको प्रमुखातिथ्यतामा प्रथम एरिया मिटिङ सम्पन्न गरेको थियो। 2050 भन्दा बढी उपस्थिति रहेको सो एरिया मिटिङको अहिलेसम्मकै सर्वाधिक उपस्थिति भएको एरिया मिटिङ मानिएको छ। मिति 2076 भाद्र 30 गते एरिया 4 ले लायन सन्दीप कशोधनज्यूको संयोजन
एरिया चीफ लाइन विनोद खरेलज्यूको अध्यक्षतामा एरिया 4 मेगा जोइन्ट इन्स्टलेसन प्रोग्रामको आयोजना गर्यो। कार्यक्रममा प्रमुख अतिथिमा मल्टिपल डिस्ट्रिक्ट काउन्सिल चेयरपर्सन पीएमजेएफ लाइन सुनिल ओझाज्यू, विशिष्ट अतिथि तथा इन्स्टलेसन अफिसर डिस्ट्रिक्ट गभर्नर लाइन अनुप पहाडीज्यू रहनु भएको थियो। कार्यक्रममा लाइन्स र लियो गरेर 29 वटा क्लबले भाग लिएका थिए। डिजी टिम अन्तर्गत फर्स्ट भीडीजी लाइन शम्भु नकर्मीज्यू, सेकेन्ड भीडीजी लाइन रामप्रसाद भट्टज्यू, डिस्ट्रिक्ट सेक्रेटरी लाइन विनय बस्नेतज्यू, डिस्ट्रिक्ट ट्रेजर लाइन दिनेश खरेलज्यू लगायत 7 वटा एरियाबाट उच्च लिडरज्यूहरूको गरिमामय उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा डिस्ट्रिक्ट गभर्नर लाइन अनुप कुमार पहाडीज्यूले उपस्थिति सम्पूर्ण क्लबका अध्यक्ष तथा क्लब पदाधिकारी साथीहरूलाई इन्टरनेशनल प्रेसिडेन्टको बाइ ल अनुसार शपथ ग्रहण गराई पदस्थापन गराउनु भएको थियो। कार्यक्रमको सञ्चालन एरिया सेक्रेटरी लाइन ओम जैसीले गर्नुभएको थियो। एकपछि अर्को सफल कार्यक्रमको आयोजना गर्दै आइरहेको एरिया 4 ले मिति 2076 कार्तिक 7 गते डिस्ट्रिक्टले एरिया 3 गैंडाकोटमा दोस्रो डिस्ट्रिक्ट क्याबिनेट मिटिङको आयोजना गर्यो। उक्त क्याबिनेट मिटिङमा एरिया 4बाट मल्टिपल काउन्सिल चेयरपर्सन लाइन सुनिल ओझाज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर द्वय लाइन महेन्द्र नारायण श्रेष्ठज्यू, लाइन अरुण प्रताप राणाज्यू लगायत डिस्ट्रिक्ट पदाधिकारी र क्लब पदाधिकारी साथीहरूको उल्लेख्य सहभागिता रहेको थियो। उक्त दोस्रो डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा एरिया 4 ले डिस्ट्रिक्ट भरिमै सर्वाधिक 623 जनाको रजिस्ट्रेसन गरी हाइएस्ट पार्टिसिपेन्ट अवार्ड जित्न सफल भएको थियो। यस क्याबिनेट मिटिङमा गभर्नर लाइन अनुप कुमार पहाडीज्यूबाट एरिया 4 का डिस्ट्रिक्ट अफिसरज्यूहरू र क्लब अध्यक्षज्यूहरूलाई सम्मानित गर्नुभएको थियो भने आफ्ना सदस्यहरूलाई सधैँ समाजप्रति उत्तरदायी बनाउँदै डिस्ट्रिक्टसँगको सम्बन्ध सुमधुर बनाउन र क्लबलाई जीवन्त राख्नका लागि एरिया 4 ले सदैव आफू अन्तर्गतका क्लबहरूलाई प्रेरित गरिरहेको छ। प्रथम क्याबिनेट मिटिङमा डिस्ट्रिक्टलाई 12 वटा नयाँ क्लब दिएको एरिया 4 ले दोस्रो क्याबिनेट मिटिङमा पनि 8 वटा नयाँ क्लबको ब्यानर उद्घाटन गरेको थियो। यस्तै एरिया 4 ले मिति 2076 कार्तिक 25 गते दोस्रो एरिया मिटिङ सम्पन्न गर्यो। बुटोलमा सम्पन्न भएको उक्त एरिया मिटिङमा करिब 200 जनाको सहभागिता थियो। सो कार्यक्रमको अध्यक्षता एरिया चीफ लाइन विनोद खरेल तथा प्रमुख अतिथि एमसीसी लाइन सुनिल ओझाज्यूले गर्नुभएको थियो। सो मिटिङमा आगामी दिनहरूमा गरिने कामका विषयमा छलफल गरी विभिन्न निर्णयहरू गरिएको थियो। क्लबले विभिन्न सामाजिक क्रियाकलापहरूमा आफ्नो महत्वपूर्ण भूमिका निर्वाह गर्ने क्रममा मिति 2076 कार्तिक 28 गते विश्व मधुमेह दिवसको अवसरमा एरिया 4 ले को चीफ एडभाइजर लाइन सुनिता बजिमयज्यूको संयोजनमा सप्ताहव्यापी सचेतना तथा मधुमेह स्क्रिनिङ कार्यक्रमको आयोजना गरेर मनायो। उक्त मधुमेह सप्ताहमा रूपन्देहीका बुटवल, भैरहवा, लुम्बिनी, सैना मैना लगायतका थुप्रै क्षेत्रमा गई विभिन्न क्लबहरूले जम्मा 4306 व्यक्तिहरूमा सुगर स्क्रिनिङ गरेका थिए भने जसमध्ये 918 जनालाई मधुमेह अथवा डायबिटिज भेटिएको थियो। त्यसै गरी कार्तिक 28 गतेदेखि मङ्सिर 4 गतेसम्म आयोजना गरिएको सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिनमा लायन्स र नन लायन्स गरेर करिब 750 भन्दा बढीको सहभागितामा डायबिटिज अवेरनेस र्यालीको आयोजना गरियो। पुलिसको ब्यान्ड बाजा गाजा सहित बुटोलको बाल मन्दिरबाट सुरु गरिएको र्याली ट्राफिक चोकमा गएर औपचारिक कार्यक्रम गरेर समापन गरिएको थियो। कार्यक्रमको अध्यक्षता डिस्ट्रिक्ट गभर्नर लाइन अनुप पहाडीज्यू, प्रमुख अतिथि मल्टिपल काउन्सिल चेयरपर्सन पीएमजेएफ लाइन सुनिल ओझाज्यू, विशिष्ट अतिथि बुटोल उपमहानगरपालिकाका उपमेयर गोमा आचार्यज्यू रहनु भएको थियो। नेपालमा मधुमेहबाट धेरै व्यक्ति ग्रसित भइरहेको अवस्थामा यसबाट बच्न सक्ने उपाय र अपनाउनु पर्ने नियमित जाँचका बारेमा सचेतना दिने उद्देश्यले आयोजना गरिएको र्यालीमा विभिन्न विधामा उत्कृष्ट हुने क्लब तथा संस्थाहरूलाई पुरस्कार प्रदान गरिएको थियो, जस अन्तर्गत
अनुशासित क्लबको पुरस्कार लायनेस क्लब अफ बुटवलले प्राप्त गरेको थियो। यस्तै उत्कृष्ट प्रस्तुति पुरस्कार लायन्स क्लब अफ बुटवल मन्योन जेसले पाएको थियो। उत्कृष्ट पोसाकबाट लायन्स क्लब अफ बुटवल डाइनामिक लेडिज, हाइएस्ट पार्टिसिपेट अवार्ड तितेपाती महिला सहकारी संस्था र बेस्ट क्लब अवार्ड लायन्स क्लब अफ मणिमुकुन्द मणिग्रामले प्राप्त गरेका थिए। उक्त सप्ताहव्यापी कार्यक्रमको समापन समारोहलाई एरिया चीफ लायन विनोद खरेलज्यूले निकै प्रभावकारी रूपमा सञ्चालन गर्नुभएको थियो। मानवीय सेवालाई सर्वोपरि ठानेर अगाडि बढिरहेको यस एरिया 4ले समाजमा रगतको अभावमा कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर समय समयमा रक्तदान कार्यक्रम गरी रक्तदाताहरूलाई प्रेरित गर्ने गरिरहेको छ। यसै सन्दर्भमा मिति 2076 मंसिर 24 गते मंगलबारका दिन एरिया 4 को आयोजनामा मुख्य होस्ट क्लब लायन्स क्लब अफ बुटवल फुलबारी, लायन्स क्लब अफ बुटवल लालीगुराँस, लायन्स क्लब अफ बुटवल देउराली र एरिया 4 का 36 वटा क्लबहरूको सहकार्यमा बृहत रक्तदान कार्यक्रम आयोजना गर्यो। बुटवलको ट्राफिक चोकमा आयोजित उक्त कार्यक्रममा एरिया चीफ लायन विनोद खरेलले कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो। यस्तै कार्यक्रममा प्रमुख अतिथि एमसीसी पीएमजेएफ सुनिल ओझाज्यू, विशिष्ट अतिथि पीडीजी महेन्द्र नारायण श्रेष्ठज्यू रहनु भएको थियो। यस्तै उक्त भव्य कार्यक्रममा स्वागत मन्तव्य लायन्स क्लब अफ बुटवल लालीगुराँसका अध्यक्ष लायन गंगा श्रेष्ठ तथा कार्यक्रमको सञ्चालन लायन वैकुण्ठ श्रेष्ठले गर्नुभएको थियो। सो अवसरमा एरिया 4 का को चीफ एडभाइजर लायन नवराज न्यौपाने, लायन ज्ञानेन्द्र श्रेष्ठले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा आफ्नो गरिमामय समय प्रदान गर्ने प्रमुख अतिथिज्यू लगायत सबैमा लायन्स क्लब बुटवल फुलबारीका अध्यक्ष लायन रोमनाथ ढकालले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी मिति 2076 पौष 16 गते तेस्रो एरिया मिटिङ सम्पन्न भयो। एरिया चीफ लायन विनोद खरेलज्यूको अध्यक्षता तथा एमजेएफ अरुण प्रताप राणाज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न बैठकले 141औं मेलबर्न जोन्स जन्म जयन्ती समारोह भव्य रूपमा मनाउने निर्णय सहित अन्य विभिन्न शीर्षकहरूमा निर्णय गरेको थियो। उक्त मिटिङमा 200 को हाराहारीमा उपस्थिति रहेको थियो। यस्तै एरिया 4ले आयोजना गरेको अत्यन्तै महत्वपूर्ण कार्यक्रम अन्तर्गत 141औं मेलविन जोन्स जन्म जयन्ती समारोह हो। 141औं मेलविन जोन्स डे कार्यक्रममा लायन्स क्लब इन्टरनेशनलका संस्थापक मेलविन जोन्सको जन्म जयन्ती मनाउने सन्दर्भमा मिति 2076 पौष 16 गतेका दिन एरिया 4 को तेस्रो बैठकको निर्णय अनुसार एरिया 4 मा मेलविन जोन्स जन्म जयन्ती मनाउन लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धको आयोजनामा गरिने निर्णय भएको थियो। क्लबले स्थापना कालको पहिलो वर्षमा नै यसरी भव्य रूपमा एरिया 4 को 141औं मेलविन जोन्स जन्म जयन्ती जस्तो बृहत र महत्वपूर्ण कार्यक्रमको आयोजना गर्नु निकै आँट, जिम्मेवारीपूर्ण र गर्वको कुरा हो। उक्त कार्यक्रममा लायन्सको इतिहासमा नै पहिलो पटक नौलो र आकर्षक ढंगबाट सिंगारिएका कारहरूको र्यालीको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा एरिया 4 का 53 वटा क्लब र 500 भन्दा बढी लायन्स सदस्यको उत्साहजनक सहभागिता रहेको थियो। कार र्यालीमा 70 वटा कारको सहभागिता रहेको र र्यालीलाई आकर्षक ढंगबाट प्रस्तुत गर्न प्रत्येक क्लबले आफ्ना ढंगबाट कारमा फूलमाला, मेलविन जोन्सको तस्बिर, अन्य सजावटका सामग्री प्रयोग गरी झाँकी तयार गरी र्याली निकै मनमोहक तथा आकर्षक ढंगबाट सफल रूपमा सम्पन्न भएको थियो। 141औं मेलविन जोन्स जन्म जयन्ती कार्यक्रम मिति 2076 पौष 28 गते तदनुसार सन् 2019 जनवरी 13 का दिन भव्य तथा सभ्य रूपमा निकै मर्यादित तवरबाट सम्पन्न गरिएको थियो। कार्यक्रममा सर्वप्रथम बुटवल उद्योग वाणिज्य संघमा भेला भई बिहान 8 बजे चिया नास्ता ग्रहण गराइएको थियो। र्यालीले भैरहवाको बुद्ध चोक, देवकोटा चोक, मिलन चोक हुँदै होटल पौवा भैरहवामा र्यालीको समापन गरिएको हो। एरिया 4 को 141औं मेलविन जोन्स जन्म जयन्ती बिहान
11 बजेबाट औपचारिक तथा विधिवत रूपमा शुभारम्भ गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिमा प्रदेश नम्बर 5 का तत्कालीन प्रदेश प्रमुख माननीय धर्मनाथ यादवज्यू, विशिष्ट अतिथिमा डिस्ट्रिक्ट 325 B2 गभर्नर लाइन अनुप कुमार पहाड़ीज्यू, प्रदेश सभा सदस्य माननीय सन्तोष पाण्डेज्यू, कार्यक्रमका सभापति मेल्भिन जोन्स, चेयरपर्सन लाइन अनिल प्रसाद श्रेष्ठज्यू, यसैगरी आयोजकका रूपमा लायन्स क्लब सिद्धार्थनगर गौतम बुद्धका संस्थापक अध्यक्ष लाइन गौतम कुमार गुप्ताज्यू, एरिया चीफ लाइन विनोद खरेलज्यू, पीडीजी लाइन अरुण प्रताप राणाज्यू, एमजेएफ को चीफ एडभाइजर लाइन नवराज न्यौपानेज्यू, डिस्ट्रिक्टका विभिन्न पदाधिकारीज्यूहरूको उपस्थितिमा कार्यक्रम सञ्चालन आयोजक क्लबका सचिव लाइन रविकान्ता उपाध्यायको कुशल तवरबाट सञ्चालन भई कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रमको विशेष आकर्षणको रूपमा मेल्भिन जोन्स जन्म जयन्तीको अवसर पारेर एकजना कम भाग्यशाली व्यक्तिलाई आय आर्जन गर्न ठेला प्रदान गरी व्यवसाय सुरुवात गर्न आवश्यक सामग्री हस्तान्तरण गरिएको थियो। त्यसैगरी श्री सिद्धार्थ बाल निकेतन केदार पाण्डे माध्यमिक विद्यालय मायादेवी 7लाई व्हाइट बोर्ड तथा विद्यार्थीहरूलाई जाडोको मौसममा स्वेटर गरी विद्यालयका व्यवस्थापकज्यूलाई हस्तान्तरण गरिएको थियो। यसरी उक्त पवित्र दिनमा समाजसेवा जस्तो पवित्र कार्य गर्न पाउँदा एरिया 4 र सिंगो आयोजक टिम निकै गौरवान्वित बन्न पुगेको छ। कार्यक्रम विधिवत रूपमा सम्पन्न भई दिउँसो 12:30 समापन गरिएको थियो। त्यसपश्चात दिउँसोको भोजन ग्रहण गराई कार्यक्रमको अन्त्य गरियो। उक्त कार्यक्रम निकै सौहार्दपूर्ण, व्यवस्थित तथा मर्यादित ढंगबाट सफल गराउन आयोजक क्लब लायन्स क्लब सिद्धार्थनगर गौतम बुद्धका संस्थापक अध्यक्ष लाइन गौतम कुमार गुप्ताज्यूले निकै महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मिति 2076 फागुन 9 गते नेपाल लायन्सको इतिहासमै एरिया 4 को आयोजना र लायन्स क्लब अफ सेन्टिनियलको अत्यन्त सफल होस्टमा लायन्स इन्टरनेशनल डिस्ट्रिक्ट 325 B2 ले विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक भूमि महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पहिलो पटक ऐतिहासिक 3rd क्याबिनेट मिटिङ सफलतापूर्वक सम्पन्न गरेको छ। डिस्ट्रिक्ट गभर्नर लाइन अनुप कुमार पहाड़ीज्यूको अध्यक्षता र रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 ख का माननीय फखरुद्दीन खानज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त 3rd डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा डिस्ट्रिक्ट भरिका सम्पूर्ण एरियाबाट उल्लेख्य सहभागिता रहेको थियो। सो कार्यक्रममा ध्वजा अभिवादन लाइन निर्मला खड्काज्यूले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी लाइन विनय बस्नेतज्यूले गर्नुभएको थियो। यस ऐतिहासिक डिस्ट्रिक्ट क्याबिनेट मिटिङका डिस्ट्रिक्ट क्याबिनेट कोअर्डिनेटर होस्ट क्लब लायन्स क्लब अफ सेन्टिनेलका अध्यक्ष लाइन दीपक कौशलज्यूको नेतृत्वमा कार्यक्रमको सफल व्यवस्थापन गर्नुभएको थियो। मिति 2076 फागुन 10 गते एरिया 4 को आयोजनामा मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटर लाइन अरुण प्रताप राणाज्यू, डिस्ट्रिक्ट मल्टिपल फेलोशिप कोअर्डिनेटर लाइन नवराज न्यौपानेज्यूको संयोजनमा लुम्बिनीमै 5औं मल्टिपल फेलोशिप प्रोग्रामको भव्य रूपमा सफल आयोजना गरिएको थियो। नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 र प्रदेश 5 सरकारले घोषणा गरेको लुम्बिनी पर्यटन वर्ष 2076 लाई सफल पार्ने उद्देश्यले नै सो कार्यक्रम लुम्बिनीमा आयोजना गरिएको हो। मल्टिपल काउन्सिल चेयरपर्सन पीएमजेएफ लाइन सुनिल ओझाज्यूको अध्यक्षतामा भएको उक्त कार्यक्रममा नेपालका 4वटै डिस्ट्रिक्टबाट सबै गभर्नरज्यूहरूको गरिमामय उपस्थिति रहेको थियो। लुम्बिनीको शान्तिद्वीपबाट नेपालका प्रथम ओलम्पिक पदक विजेता वैकुण्ठ मानान्धरज्यूले मसालमा दीप बालेर सो मसाल लायन्सका विभिन्न पदाधिकारी साथीहरूको हातबाट हस्तान्तरण हुँदै अन्तिममा विशाल सभा हलमा हुन लागेको 4थो मल्टिपल फेलोशिप कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न डिस्ट्रिक्टका सम्पूर्ण पीडीजीज्यूहरूको करकमल हुँदै संयुक्त रूपमा पानसमा दीप प्रज्वलित गरी कार्यक्रमको भव्य रूपमा समुद्घाटन गरिएको थियो। उक्त मल्टिपल फेलोशिप कार्यक्रममा लुम्बिनी विकास कोषका पुरातात्विकविद श्री वसन्त बिडारीज्यूबाट भगवान गौतम बुद्धको जन्म र लुम्बिनीको खोजको बारे भिजुअल प्रस्तुति सहित अत्यन्त महत्वपूर्ण मन्तव्य व्यक्त गर्नुभयो। सो कार्यक्रममा डिस्ट्रिक्ट बीचमा विभिन्न सद्भाव खेलहरू खेलाइएको थियो। राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिल सिन्हाज्यूको प्रमुख आतिथ्यतामा भएको पीक्यूएम मल्टिपल फेलोशिप कार्यक्रममा
डिस्ट्रिक्ट गभर्नर लाइन अनुप कुमार पहाडीज्यूले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटर लाइन अरुण प्रताप राणाज्यू तथा डिस्ट्रिक्ट मल्टिपल फेलोशिप कोअर्डिनेटर लाइन नवराज नेउपानेज्यूले अत्यन्त सफल रूपमा कार्यक्रम संयोजन गर्नुभएको थियो। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को नियन्त्रणका लागि राज्यले लकडाउन सुरु गरेको हप्ताहरू जतिबेला घरबाट जो कोही निस्किन 100 चोटि सोच्नुपर्ने बेलामा एरिया 4 का एरिया चीफ लाइन विनोद खरेलज्यूको विशेष सक्रियतामा लायन्स क्लब अफ भैरहवा लुम्बिनीका चार्टर प्रेसिडेन्ट लाइन रवि रौनियारज्यूको संयोजनमा एरिया 4 का 7 वटा क्लबको सहकार्यमा मिति 2076 चैत्र 28 गतेदेखि 2077 वैशाख 14 गतेसम्म यानि कि अप्रिल महिनाभरि नै भैरहवामा रक्तदान क्याम्पेनको आयोजना गरियो। लकडाउनको कारणले गर्दा रगतको अभावमा बिरामीहरू अकालमा मर्नुपर्ने अवस्था आउँदा लायन्सले गरेको यो रक्तदान कार्यक्रमले गर्दा धेरैजनाको जीवन बचाउन सफल भएको थियो। उक्त कार्यक्रममा डिस्ट्रिक्ट को चीफ एडभाइजर लाइन नवराज नेउपानेज्यूको विशेष सहभागी भूमिका थियो भने उक्त रक्तदान कार्यक्रममा एलसी सेन्टिनियल, एलसी सिद्धार्थनगर गौतम बुद्ध, एलसी भैरहवा लुम्बिनी, एलसी सिद्धार्थनगर युथ, एलसी क्रिएटिभ लुम्बिनी लेडिज, एलसी लेडी सिद्धार्थनगर युथ, एलसी सिद्धार्थनगर प्रोफेसनलको सहभागिता रहेको थियो। यस्तो विषम परिस्थितिमा पनि एरिया 4 को नेतृत्वमा गरिएको यस रक्तदान कार्यक्रममा करिब 100 पोइन्ट रगत संकलन भएको थियो। अप्ठ्यारो परिस्थितिमा आफ्नो प्रवाह नगरी रक्तदान गर्ने तथा व्यवस्थापन गर्ने सबैमा एरिया चीफ लाइन विनोद खरेलज्यूले धन्यवाद दिनुभएको छ। एकातिर कोरोनाको त्रास, अर्कोतिर रोजगारी र अध्ययनका लागि छिमेकी मुलुक भारतमा रहेका आप्रवासी नेपालीहरू नेपाल फर्किने हतारोका कारण सीमानाका बेलैयाबाट प्रवेश गर्ने जो कोहीबाट कोरोना भाइरस नेपाल भित्रिने डर, भारतमा संक्रमणको संख्या बढ्दै जाँदा खुला सीमानाका कारण नेपाल यसको उच्च जोखिममा रहेको थियो र छ। यस्तो समयमा लायन्स क्लबमा आबद्ध हामीहरू केही नगरी बस्न सक्ने कुरै भएन। त्यसैले मिति 2077 वैशाख 17 गते लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B2 नेपाल र एरिया 4 का सम्पूर्ण क्लबहरूको सहकार्यमा एरिया 4 का एरिया चीफ लाइन विनोद खरेलको विशेष पहलमा अन्तर्राष्ट्रिय नाका सुनौली बेलैयामा लायन्स सेनिटाइजरिङ टनलको जडान गरी सिद्धार्थनगर नगरपालिकालाई हस्तान्तरण गरियो। एरिया चीफ लाइन विनोद खरेलज्यूको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीज्यू, विशिष्ट अतिथि उपप्रमुख श्री उमा काफ्लेज्यू, एमसीसी पीएमजेएफ लाइन सुनिल ओझाज्यू, नेपाल प्रहरीका प्रहरी उपरीक्षक श्री हेमकुमार थापाज्यू, पीडीजी लाइन महेन्द्र नारायण श्रेष्ठज्यू, लुम्बिनी प्रेस क्लबका अध्यक्ष दिपेश पछाइज्यू, डिस्ट्रिक्ट को चीफ एडभाइजर एमजेएफ लाइन अर्जुन मान सैजुज्यू, एमजेएफ लाइन नवराज नेउपानेज्यू, विभिन्न डिस्ट्रिक्ट अफिसरहरू, विभिन्न क्लबका अध्यक्षहरू र लाइन सदस्यको उल्लेख्य सहभागिता रहेको थियो। उक्त उपकरण जडानले भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई सेनिटाइजर गर्दै नेपालमा कोरोना फैलिनेमा रोकथाम गर्ने र जनमानसमा लायन्सको गरिमा उच्च राख्न मद्दत गरेको छ। उक्त सेनिटाइजरिङ टर्नेलको जडान गर्नको लागि लायन्स क्लब सेन्टिनियल, लायन्स क्लब होली सिटी, लायन्स क्लब प्रोफेसनल, लायन्स क्लब युथ, लायन्स क्लब सिद्धार्थनगर, लायन्स क्लब लोटस, लायन्स क्लब गौतम बुद्ध, लायन्स क्लब लेडी युथ, लायन्स क्लब भैरहवा लुम्बिनी, लायन्स क्लब भैरहवा, लायन्स क्लब क्रिएटिभ लेडी, लायन्स क्लब बुटवल सनसाइन, लायन्स क्लब बुटवल स्टार, लायन्स क्लब बुटवल मुक्तिनाथ, लियो र लायन्स क्लब बुटवल र लायन्स क्लब बुटवल मणि मुकुन्दको विशेष सराहनीय र सहयोगी भूमिका रहेको थियो। जहाँबाट अहिले दैनिक 1500 देखि 2000 जना नेपाल प्रवेश गर्ने व्यक्तिहरूले उक्त उपकरणभित्र आफूलाई सेनिटाइजर गरेर आउने गरेका छन्। त्यहाँ ड्युटीमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायत भारतीय सवारीका चालक सहचालक पनि सेनिटाइजर गरेर मात्र नेपाल प्रवेश गर्ने गर्दा जोखिम केही कम भएको बुझ्न सकिन्छ। यस सेनिटाइजर टनल जडानका लागि मुख्य रूपमा सल्लाह सुझाव दिनुहुने एमसीसी लाइन सुनिल ओझाज्यू, पीडीजी लाइन अरुण प्रताप राणाज्यू, लाइन महेन्द्र नारायण श्रेष्ठज्यू र डिस्ट्रिक्ट गभर्नरज्यूलाई एरिया चीफ तथा यस कार्यक्रमको नेतृत्वकर्ता लाइन विनोद खरेलले विशेष धन्यवाद व्यक्त गर्नुभएको छ।
यस्तै लायन्स एरिया 4 ले अहिलेको असहज परिस्थितिमा पनि प्रविधिको प्रयोग गरी भर्चुअल पद्धतिबाट आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ, जसको पछिल्लो उदाहरण हो भर्चुअल DLLI ट्रेनिङ प्रोग्राम सम्पन्न गर्नु। एरिया 4 को आयोजनामा गरिएको सो DLLI कार्यक्रमको होस्ट क्लब लायन्स क्लब अफ बुटोल युथले गरेको थियो भने उक्त कार्यक्रमको सञ्चालन लायन्स क्लब अफ बुटोल युथका अध्यक्ष लायन दीपक श्रेष्ठज्यूले सफलतापूर्वक गर्नुभएको थियो। यस DLLI कार्यक्रमका प्रमुख प्रशिक्षकको रूपमा PDG लायन DK ढुङ्गानाज्यू तथा अन्य प्रशिक्षकज्यूहरूमा लायन उत्तम झाज्यू र लायन मुकुन्द गेवालीज्यू रहनु भएको थियो। भनिन्छ थोपा थोपा मिलेर सागर बन्दछ हो, त्यसरी नै लायन्स क्लब डिस्ट्रिक्ट 325 B2 एरिया 4 ले आफ्ना क्लबका प्रत्येक सदस्यहरूसँग लुकेको क्षमता, सोच, कार्यकौशलतालाई समाज सेवाको माध्यमबाट राष्ट्र र जनताप्रति समर्पित हुने मौका प्रदान गरेको छ। 2019-20 को कार्यकाल निकै ऊर्जाशील, उपलब्धिमूलक र स्मरण योग्य बनाउन सहयोग गर्नुहुने सबैमा एरिया चीफ लायन विनोद खरेलको तर्फबाट विशेष आभार तथा हृदयदेखि धन्यवाद। Lions Club, Lions Club, Lions Club, Lions Club।